कई मान्छेले भ्रम छोडेका छन्। संस्कृतिको नाममा, गुटको नाममा हैन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ, हामी गर्न चाहन्छौँ, नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौँ। यहाँहरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने, एकचोटि एकताबद्ध हुने हो, एकताबद्ध भएर अगाडि जाने हो। नेपाल हामी कहाँ लाउन लग्न चाहेका थियौँ? हामीलाई कुनै मोज मस्ती चाहिएको छैन, हामीलाई कुनै स्वार्थ चाहिएको छैन, हामीलाई कुर्ची मात्रै चाहिएको छैन। निश्चित रूपले चाहिन्छ, तर हाम्रो व्यक्तिगत जीवनको लागि चाहिएको छैन। नेपालको सुकुम्बासीहरू खुसी छैनन्। आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने, माओवादीलाई एकअर्कालाई आक्षेप लगाउने र हेच्याउने हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ, यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ, 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकासहरूको मन्जिलमा पुग्छ, इतिहास आउँछ, फर्केर आउँछ। यो कुरा जनताले कहिले पनि भुल्ने छैनन्। केही मान्छेले भ्रम छोडेका छन्, संस्कृतिको नाममा, गुटको नाममा होइन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ, हामी गर्न चाहन्छौँ, नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौँ। यहाँहरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने, एकचोटि एकताबद्ध हुने हो, एकताबद्ध भएर अगाडि जाने हो। नेपाल हामी कहाँ लाउन लग्न चाहेका थियौँ? हामीलाई कुनै मोज मस्ती चाहिएको छैन, हामीलाई कुनै स्वार्थ चाहिएको छैन, हामीलाई कुर्ची मात्रै चाहिएको छैन। निश्चित रूपले चाहिन्छ, तर हाम्रो व्यक्तिगत जीवनको लागि चाहिएको छैन। नेपालको सुकुम्बासीहरू खुसी छैनन्।